यो श्रावण महिनामा तीनटा कम्पनीको आइपिओ खुल्दैछ है त के छ हेरौँ पहिला सुरु रहेको छ मैलुङकोला हाइड्रो पावर जुन 14 गतिदेखि 18 गतिभित्र भरिसक्नु पर्यो अर्को रहेको छ सानिमा लाइफ इन्सुरेन्स 20 गतिदेखि 24 गतिभित्र भर्नु पर्यो र लास्टमा रहेको छ मानुसी लघुवित्त 27 देखि 31 गतिभित्र भर्नु पर्यो This video is helpful. Give it a thumbs up. Share it with your friends and comment. Subscribe to our channel and hit the bell icon if you want to see more videos like this on your feed.